नमस्कार सभी जनालाई, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म तपाईहरुलाई एक प्लान्ट चिल्ली, भान्टाको चाहिँ चिल्ली बनाएर यस भिडियोमा देखाउने छु। तपाईहरुले पूरा भिडियो हेरेर साथ दिनु होला। त्यसको लागि फर्स्टमा यहाँ भेजिटेबलहरुलाई धुई पखाल गरेर यसलाई चाहिँ आफूलाई मनपर्ने साइजमा शेपमा काट्ने। सो त्यस पछाडि अब एक प्लान्टलाई डिप फ्राई गर्नको लागि फर्स्टमा ब्याटर तयार गर्ने। ल, ब्याटर तयार गर्नको लागि यहाँ पुरा मैले इन्ग्रिडियन्ट्सको लिस्ट दिएको छु। सो त्यो लिस्ट हेरेर तपाईँहरूले ब्याटर तयार गर्न सक्नुहुन्छ। ब्याटर तयार गर्दाखेरि चाहिँ थोरै थोरै पानी लगाउँदै हातले राम्रोसँग फिट्ने। ओके, सो यतिको ब्याटरको कन्सिस्टेन्सी चाहिन्छ। टेस्ट गर्ने, नुन स्वाद अनुसार राख्ने, अनि एक प्लान्टलाई राम्रोसँग यसमा मिक्स गर्ने, यसलाई चाहिँ राम्रोसँग कोट गर्ने। सो अब यतिको कोट गरिसके पछाडि एट द सेम टाइम प्यानलाई आगोमा बसाल्ने र तेल तताउने। तेल तातिसके पछाडि यसरी एक प्लान्टलाई डिप फ्राइड गर्ने। डिप फ्राइड गर्दा ब्याच बाई ब्याच थोरै थोरै गर्दै डिप फ्राइड गर्ने। यसलाई चाहिँ हल्का गोल्डन ब्राउन कलर हुने गरी डिप फ्राइड गर्ने र यो चाहिँ हल्का क्रन्ची टेक्सचरमा हुन्छ। ओके, सो अब यो चाहिँ मेरो नेक्स्ट ब्याच हो। यसलाई पनि राम्रोसँग म फ्राइड गर्छु। ओके, सो सुन्नुहोस् एकदम क्रन्चीको साउन्ड आइरहेछ। अब केही भेजिटेबलहरूलाई जस्तो कि क्याप्सिकम, अनियन, लङ पेपरलाई चाहिँ हल्का फ्राई गर्ने। यसलाई हल्का फ्राई गर्ने, एकदमै मिठो फ्लेभर हुन्छ। चिल्ली बनाउँदाखेरि चाहिँ स्वादिलो हुन्छ यसरी बनाउँदा, चिल्ली बनाउँदा, र छिटो पनि बनाउन सकिन्छ। सो अब चिल्ली बनाउनतिर लाग्ने है। त चिल्ली बनाउनको लागि यहाँ पुरा इन्ग्रिडियन्ट्सहरू मैले तपाईँहरूलाई देखाएको छु। सो हाम्रो डिप फ्राइड भेजिटेबल्स पनि रेडी छ भने यहाँ ससहरू छ, भेनिगर, सोया सस र सेसमे ओइल। प्यान गरम गर्ने, थोरै तेल राख्ने, तेल तातिसके पछाडि गार्लिकलाई हल्का ब्राउन कलर हुने गरी फ्राई गर्ने, अनि हट सस एड गर्ने। हट सस एड गरिसकेपछि चिल्ली, टोमेटो, टोमेटो केचप, साल्ट, थोरै टेस्टिङ, र अब चाहिँ यसलाई चलाउने। अनि यसमा सेसमी ओइल, थोरै भेनिगर, थोरै सोया सस राखेर फेरि चलाउने, भेजिटेबल राखेर। ओके, सो अब सम्पूर्ण भेजिटेबल्सहरू चाहिँ राखेर यसलाई राम्रोसँग चलाउने, अनि सिजनिङ चेक गर्ने। यो अब तयार भयो, यो चाहिँ एकदम छिटो पाक्छ। अब यसमा टप कोरिएन्डर लिफमा टप गरेर फेरि यसलाई टस गरेँ, र अब सर्भिङ टाइम। यो चाहिँ तपाईँहरूले इच्छाअनुसार विभिन्न परिकारहरूको साथमा खान सक्नुहुन्छ, एज अ स्न्याक्सको रूपमा पनि खान सक्नुहुन्छ भने यो आज चाहिँ मैले रोटीसित खानलाई तयार गरेको छु। ओके, यसरी सर्भ गर्छु म चाहिँ। सो आजलाई यति नै। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला भन्दै, मेरो भिडियो मन परे आफ्नो साथी फ्यामिली मेम्बरहरूलाई पनि सेयर गरिदिनु होला भन्दै, नयाँ भिडियोको साथ, नयाँ रेसिपीको साथमा म उपस्थित हुने नै छु। ह्याभ अ गुड डे, बाय बाय, थ्याङ्क यू फर वाचिङ।